यो निकै नै सुन्दर चढ्ने पुतली हो यसको लागि तपाईलाई चाहिन्छ केही कार्टुनका पाना दुईटा रिफिल ग्लू धागो र आइसक्रिम स्टिक एउटा कार्टुनले बनेको दुई पाटे पुतली लिनुस् र ग्लू लगाउनुस् र रङ्गीन पुतली टास्नुस् सुकेपछि पछाडि फर्काउनुस् र रङ्गीन पुतलीको पछाडि ग्लू लगाउनुस् र ग्लू सुकेपछि दुईटा खाली पेनको रिफिल लिनुस् र छड्के पारामा टास्नुस् र अर्को पुतली पनि त्यसको माथि टास्नुस् अब तपाईसँग दुईटा रिफिल छ जुन दुईटा पुतलीहरूको बीचमा छ बाहिर निस्केको रिफिल काट्न सकिन्छ अब तपाईसँग यो पुतली छ यसको पछाडि दुईटा छड्के रिफिल देख्न सकिन्छ एउटा आइसक्रिम स्टिक लिनुस् र छवटा निशान बनाउनुस् दुईटा बीचमा र दुईटा छेउमा करिब दुई मिटर धागो भएको एउटा सियो लिनुस् र यसरी सिउनुहोस् एउटा रिफिलबाट निकालेर अर्को रिफिललाई सिउनुहोस् दुईटा छेउमा दुईटा दाना बाँध्नुहोस् यी दानाले तपाईँ पुतली चढेको बनाउन सक्नुहुन्छ अब अरू दुईटा धागोको छेउमा आइसक्रिम स्टिकको छेउमा बाँध्नुहोस् तपाईँको चढ्ने पुतली लगभग तयार छ अब स्टिकको बिचको भाग लिनुहोस् र किल्लामा टास्नुहोस् र दुईटै धागो पाले पालो तान्नुहोस् र पुतली माथि चढ्नेछ एकचोटि छोड्नुभयो भने तल आउनेछ र तान्यो भने माथि चढ्छ छोड्यो भने आफ्नै तौलले तल झर्नेछ यो एउटा सुन्दर पुतली हो